स्कुलमा र घरमा दिने शिक्षा दीक्षा महत्त्वपूर्ण हुन्छ। एउटा उसको परिवेश बदलिने कुरा प्रमुख हुन्छ, उसको दिमागमा पार्ने प्रभाव महत्त्वपूर्ण हुन्छ। यस अर्थमा ती सबैमा शिक्षकहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। यो देशको नागरिक कस्तो तयार गर्ने हो? देशभक्त नागरिक, देशभक्त शिक्षा चाहियो। लोकतान्त्रिक नागरिक, लोकतान्त्रिक शिक्षा र संस्कार चाहियो। विनम्र नागरिक, विनम्रको शिक्षा र व्यवहार चाहियो। चाहिँ शिक्षकहरूलाई पनि फेरि यो डन्डाले कुट्ने कुरा पनि रोकिन्छ, गालामा चड्कन गर्ने कुरा पनि रोकिन्छ। रिस उठ्ने बानी हटाउन भन्नुपर्छ, होइन भने शिक्षक पेसा छोडिदिउँ भन्नुपर्ने हुन्छ। धेरै जङ्गी मान्छेहरू यसमा पेट्रोल त्यसको पुलिस र मिलिट्रीतिर पठाइदिनुपर्छ। पुलिस मिलिट्रीमा पनि जङ्गीको नाममा फेरि त्यहाँ पनि बेठी भयो भने फेरि यहाँ जनताको सेवक प्रहरी भन्ने नारा चेन्ज गर्नुपर्ने हुन्छ। त्यस हुनाले हाम्रो नेपाली संस्कार, पूर्वेली संस्कार भनेको विनम्रताको संस्कार हो। केपी ओलीको जस्तो संस्कार होइन। त्यसलाई पनि मान मर्दन गर्ने, अरूको मान हानि गर्ने, अरूलाई होच्याउने, अरूको महत्त्वलाई नबुझ्ने र आफूलाई सर्वा ठान्ने, आई एम द सुप्रिम, एउटा यो कस्तो प्रवृत्ति हो? तपाईँले शिक्षक भएको हुन थाहा छ तपाईँलाई, यो हिटलरी प्रवृत्ति हो। आफूलाई सबभन्दा माथि ठान्ने प्रवृत्ति हो, अरू सबैलाई दास ठान्ने प्रवृत्ति हो, अरूलाई हेपेर थिचेर पेलेर चलाउन चाहने यो तानाशाही प्रवृत्ति हो। यो तानाशाही र कम्युनिस्ट पार्टीको कुनै साइनो सम्बन्ध हुन सक्दैन, किनभने कम्युनिस्ट पार्टी लोकतान्त्रिक हुन्छ, सबैभन्दा बढी लोकतान्त्रिक हुन्छ। छैन समय भएन, नभए यस बारेमा तपाईँलाई मैले धेरै कुराहरू राख्ने थिएँ। कसरी संसारको कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो र कसरी हामीले नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढायौँ, कसरी नेपाली कम्युनिस्ट आन्दोलनलाई लोकप्रियताको शिखरमा पुर्यायौँ, कसरी विश्वमा यसको एक्सेप्टेबिलिटी, यसको स्वीकार्यतालाई हामीले कायम गऱ्यौँ। नेपालका कम्युनिस्टहरूले पनि आफूलाई सहज महसुस गर्ने परिस्थिति कसरी तयार गऱ्यौँ, यी सबै कुराहरूको सन्दर्भमा परिचर्चा गर्न सकिन्छ। र आफूलाई लोकतन्त्रवादी भन्नेहरू कति निरङ्कुश हुन्छन्, त्यहाँ पुँजीवादी भन्नेहरू आफूलाई बडो लोकतान्त्रिक भन्छन्, तिनीहरू कतिको निरङ्कुश तानाशाही हुन्छन्, स्वार्थी मतलबी हुन्छन्। ती त्यसपछि कम्युनिस्ट पार्टीको पनि तुलना गरेर हेर्दाखेरि हाम्रो काम, गतिविधि, व्यवहार, नियम विधिको पालना गर्ने कुरा, किनभने पुँजीवादी भन्नेहरू, लोकतान्त्रिक भन्नेहरूले भन्ने के गर्छन्? विधिको शासन मान्ने, कानुनको मातहतमा बस्ने, बहुमतको निर्णय स्वीकार गर्ने, जनतालाई सार्वभौम मान्ने, सबैको मान मर्यादा राख्ने, मानवाधिकारको सम्मान गर्ने, यिनै होइन? यी आधारभूत कुरा हुन्। निर्वाचनसँग जोडिएर आवधिक निर्वाचनको मान्यतामा प्रतिबद्ध हुने, यी सबै यिनै चिजहरू नै हुन् जसलाई हामीले जनताको बहुदलीय जनवाद भनेर अगाडि सारेका यिनै मान्यताहरू हुन्। यो मान्यता लिएर नेकपा एमाले अगाडि बढेको थियो। पछिल्लो कालमा नेकपा माओवादीले पनि जनताको बहुदलीय जनवाद जस्तै नै 21औं शताब्दीको जनवादको मान्यता पनि अगाडि सार्यो। यी दुईटै मान्यताका आधारभूत कुराहरू एक ठाउँमा उभिसकेपछि त्यसैलाई हामीले समाजवाद उन्मुख जनवाद भनेर त्यसको नयाँ नाम सहमतिको आधारमा तय गर्यो। र त्यो तय गर्ने कुरामा सुरुमा त्यसमा आपत्ति गर्ने मान्छे मै हुँ। यो ख्याल होस्, जनताको बहुदलीय जनवाद सब छोड्न पाइँदैन भन्ने मान्छे म, र छोडेर त्यागेर प्रधानमन्त्री बन्नका लागि त्यसलाई पुरै झन्डै रक्षामा फाल्नलाई तयार हुने मान्छे केपी ओली। कस्तो झाडी मान्छे, फाल्ने आफूले, अहिले भने जब रटान गर्ने। त्यसो हुनाले हिजो चाहिँ पुरै एकता गर्नका लागि भर्याङको रूपमा प्रयोग गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डका सन्दर्भमा गरिएका भाषण पढ्नुहोस् त, लाग्दथ्यो कि यो संसारमा प्रचण्डभन्दा महान मान्छे कोही पनि छैन। अहिले केपी ओलीको भाषण सुन्नुहोस्, प्रचण्डभन्दा रद्दी मान्छे यो धरतीमा जन्मेकै छैन भने भाषण छ भनेपछि यो कुनाबाट अर्को कुनामा जाने प्रवृत्ति ठिक होइन। एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा जान मिल्दैन। हामी कम्युनिस्टहरू विश्लेषणमूलक हुन्छौँ, विश्लेषणात्मक तरिकाले हेर्दछौँ, साँचोलाई साँचो भन्दछौँ, झुठोलाई झुठो भन्दछौँ र सबै कुराको विश्लेषण गर्दछौँ। यस आधारमा चल्दछ। त्यसो हुनाले कमरेडहरू, यहाँ के छ भने 12:05 म त यहाँ 11 बजे आउने, तपाईँसँग बोल्यो भने यहाँ आउँ भनेको त अझै हल त भरिएकै छैन, आउनुभएकै छैन भन्दै म कति बेलासम्म बाहिर बसिरहँ। त्यसपछि अब मैले उता प्लेन रोक्ने कुरो भएन, उता ढिलो, उता कार्यक्रम छ, फेरि विशाल छ फेरि त्यो कार्यक्रम पनि। अब त्यहाँको साथीहरूको निराशा भइदियो भने, उत्साह मर्यो भने गर्ने के, त्यो पनि त्यतिकै जरुरी छ। यहाँ तपाईँहरूको देशभरिबाट आउनुभएको छ, यसको पनि बेग्लै महत्त्व छ।
अब म यता जाउँ कि उता जाउँ, म एक्लै छु कता जाउँ भन्ने खालको स्थितिमा यहाँ त कसैको प्रचण्ड पनि हुनुहुन्छ, हुनाले यहाँ त हुनुहुन्छ, त्यहाँ त कोही पनि छैनन्, त्यहाँ मैले जानै पर्ने भयो। यस अर्थमा तपाईँले क्षमा गर्नुहोला कि होइन महत्त्व दिनु भने चाहिँ क्या कमरेडले भन्न ठान्नु होला। यसलाई पुरै महत्त्व दिएको छु। तपाईँसँग फेरि पनि भेटघाट हुनेछ, तर त्यो पहिलेदेखि 2 महिना पहिलेदेखि तय गरेको कार्यक्रम कहाँ बिचमा समन्वय हुन सकेन। 15 ठाउँमा 16 गरे पनि हुने रहेछ, त्यो कता कता मिलेन छ। यो हाम्रो अफिस व्यवस्थापनले गर्दाखेरि पनि समस्या खडा भएको हो। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने अब तपाईँले यो छलफल गर्नुपर्ने विषय भनेको सङ्गठनको एकीकरण कसरी गर्ने, एकीकरण गर्नै पर्छ। नभए यो दुईटा धार भनेपछि पार्टी एकता हुन सक्दैन। यस अर्थमा पार्टीलाई समग्रतामा एकता गर्नका लागि सङ्गठन जो हाम्रो राजनीतिक सङ्गठनसँग जोडिएको छ, यो विभिन्न हिसाबले प्रत्यक्ष होस् परोक्ष होस् ऊ त जोडिएको छ। त्यो केपी ओली गुटको वरिपरि घुमिरहेको छ त्यहाँका नेताहरू हेर्नुहोस् त, सबै जिल्लामा त्यही छ, प्रदेशमा त्यही छ, केन्द्रमा त्यही छ, बोलीमा त्यही छ, अभिव्यक्तिमा त्यही छ, सङ्गठनमा आबद्धता त्यही छ। अनि त्यसपछि अरू नक्कली कुरा गर्ने के हो भन्दाखेरि त्यो ग्रिप आफ्नो हातमा लिने। ग्रिप आफ्नो हातमा लिनका लागि पनि उपाय के हुनसक्छ त्यो छलफल गर्नुहोस्। त्यो म भन्दिनँ कि हातमा नलिने, तर उपायहरूको खोजी गर्नुहोस् र उपाय खोजी गरेर यो सङ्गठनलाई एकताबद्ध बनाएर जानुपर्ने आवश्यकता छ। के गर्दाखेरि फाइदा हुन्छ। पार्टीका अध्यक्ष कमरेड पुष्पन बहादुर प्रसाद आइपुग्नु भएको छ। सबै जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नुहोस्। अब मैले धेरै बोल्नुपर्ने छैन, उयो मैले भनिसकेको छु। कति फाल्न बाँकी नै छ, दुईटैले कति फाल्छु, म कति राख्छु। त्यसो हुनाले हामीले अब यहाँ मैले भनिहालेँ त्यो उपायको खोजी गर्नुपर्छ। हामीले के उपाय हुन सक्दछ भन्ने बारेमा त्यो उपायको खोजी गर्न तपाईँले अधिकार दिनुपर्ने पनि हुन सक्दछ। त्यो सानो टिमले त्यसको निम्ति पनि छलफल गरेर र उपायको खोजी गरेर जानु पनि पर्दछ। किन जटिल समस्याको समाधान अलि जटिलै हुन्छ, सहज समस्याको समाधान अलि सहज हुन्छ। त यो सहज समस्याको समाधान सहज ढङ्गले, जटिल समस्याको समाधान जटिल ढङ्गले निकाल्नुपर्ने हुन्छ। किनभने यो सङ्गठनात्मक एकताको पाटो एउटा कुरा हो। तपाईँहरूको आबद्धताको पाटो, त्यो आबद्धताको पाटोको निम्ति पनि यो दोस्रो पक्ष हो। तेस्रो तपाईँहरूको आफ्नो मागका कुराहरूको पाटो तेस्रो कुरा हो। अनि कानुनसँग जोडिएका पाटो आफ्नो ठाउँमा हो। यी विभिन्न पाटाहरूको बारेमा 1, 2, 3, 4, 5 कतिवटा यस्ता कुराहरू छन्। ती सबै कुराहरूको बारेमा तपाईँहरूले गहन रूपमा छलफल गर्नुहुनेछ। अब म थोरै मात्रै के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिको सन्दर्भमा यो समस्या कहाँबाट खडा भयो भन्दाखेरि पहिले पार्टीभित्रबाट खडा भयो। पार्टीभित्रबाट कहाँ खडा भयो भन्दाखेरि केपी कमरेडमा रहेको एकाधिकारवादी प्रवृत्तिबाट खडा भयो। उहाँमा रहेको व्यक्तिवादबाट सृजना भयो। उहाँमा रहेको निरङ्कुश प्रवृत्तिबाट यो बढ्दै गयो। उहाँमा बहुमतको निर्णय नमान्ने उहाँमा रहेको यो प्रवृत्तिले यसलाई अझै चर्को बनाइदियो। कस्तो मान्छे हामीले फेला पार्यौँ भने जो बैठक भन्ने बित्तिकै तर्सिन थाले, बैठक भनेको बोलाउनै नचाहने, बैठकमा उपस्थितै नहुने, बैठकमा कुनै विषयमा छलफल गर्न चाहने र उनका मान्छे कति झुटा छन् भने एउटा मन्त्रीको म भाषण सुन्दै थिएँ। कहिले जनताको इस्युमा छलफल गर्नु कहिले भने रेकर्ड चाहियो, हामीले भनेको कुराको कागज लिखत चाहियो। लिखत छ, मैले बोलेको भाषण छ। 2075 सालको कार्तिक महिनामा, 75 सालको जेठ महिनामा पार्टी एकता भएको थियो। 75 सालको कार्तिक महिनामा संसदमा भाषण गरेको थिएँ। त्यो भाषणको रेकर्ड अहिले पनि छँदैछ। त्यसको लिखित तयार गरेको मेरो मन्तव्य सहितको कागज पनि मेरो साथमा छ। त्यसमा सिधै भनेको छु कि जनताको समस्याको बारेमा छलफल गर्नु पर्दैन, जनताका कुराहरू सुन्नु पर्दैन, त्यसमा छलफल र विचार विमर्श पार्टीमा गर्नुपर्छ कि पर्दैन। छलफल गरौँ, गहन छलफल गरौँ, विचार मन्थन गरौँ, कुरा सुनौँ, आलोचना सुन्ने धैर्यता राखौँ। हामी त्यसलाई नकारात्मक रूपमा नदिउँ र जनचाहना बमोजिम राम्रो मान्छे बनाऊ। त्यही राम्रो मान्छेको खोजी भइरहेछ भने गीत गाएको माझी दाईलाई खोज्दै हिँडे माधव नेपालले बडा अमेरिकाबाट भाषण छ। भाषै छैन, माझी दाई खोजेको होइन मैले त्यही बेलादेखि। माझी दाई फेला नपरेको उनीहरूले कुरा उठाएको थिए, उठाउने मान्छे मै। त्यसो हुनाले चाहिँ अब यहाँ कुरा गर्छन् एमालेको
केपी ओली कहिलेको एमाले? त्यसैले मैले भनेछु केपी ओली एमाले होइन, उनी बी माले सी माले मात्रै हो, एमाले नै होइन। कोही भ्रममा नपर्नु होला। केपी ओली 2031 सालमा कोअर्डिनेसन केन्द्रको पहिलो बीजारोपण भएको थियो। त्यो बीजारोपण गर्ने मान्छे दुईजना हामी, सिपी मैनाली र म। झापाबाट सिपी मैनाली, मोरङबाट म रौतहट जिल्लावासी, तपाईँलाई थाहा छ। तर मेरो त्यतिखेर चाहिँ कामको क्षेत्र बनाएको थियो मैले मोरङ, त्यहाँको म जिल्ला कमिटीको मान्छे। अनि त्यसपछि 32 सालमा कोअर्डिनेसन बनाइयो, त्यसमा 8 जना मान्छे थियो। 8 जना मध्ये 3 जना मान्छे गए, 3 जना मान्छे बिदा भए। 3 जना मान्छे बिदा भइसकेपछि बाँकी 5 रहे। 5 जना मध्ये सिपी मैनाली हाम्रो पार्टीबाट अलग हुनुभयो, बाँकी रहे 4 जना। 4 जना हामी सँगै छौँ अहिले। झलनाथ खनाल हामी सँगै छौँ, अमृत बोहरा सँगै छौँ, मुकुन्द नेउपाने सँगै छौँ, म सँगै छु। त्यो बेलाको 32 सालको बाँकी 4 जना मध्ये 1 जना इन्डियाका थिए, उनी बिते। 1 जना पहिले शिक्षकै हुनुहुन्थ्यो नुवाकोटमा, नुवाकोट होइन रसुवामा, होइन रसुवामा राई मणिराजलाई के उहाँ राई, उहाँ पनि संस्थापक नै। र तेस्रो व्यक्ति भनेको गोविन्द नेउपाने, उहाँ पनि राजनीति छोड्नुभयो। हाम्रो उहाँले पनि मणिजीले पनि राजनीति छोड्नुभयो। 1 जना इन्डियाका मान्छे बिते भनेपछि 3 जना बिते, सिपी मैनाली अलग हुनुभयो, बाँकी 4 सबै यहाँ। अनि नेकपा माले बनायौँ हामीले 2035 सालमा। केपी ओली सबै जेलमा थिए, थाहा छ। र जेलमा पनि कहाँबाट गए? मैले लिएर गएर मैले नै रौतहटको गौरमा पुर्याएर, गाउँमा पुर्याएर त्यहाँ ठाउँमा चाहिँ उहाँहरूको ढङ्गमा पुगेर गिरफ्तार भएका हुन् मोहनचन्द्र अधिकारी र केपी ओली। त्यसपछि 14 वर्ष जेलमा बस्नुभयो। जेलमा बस्दा के गर्नुभयो? यहाँ बोलाएर राधाकृष्ण मैनालीले सोध्नुहोस् उहाँ कति हुर्मतलीहरूको उहाँले बताउनुहुन्छ, म भन्दिनँ। अझै हुनुहुन्छ भने भन्नुपर्छ, बोलाएर उहाँले सोधे हुन्छ। भनेपछि मान्छे कस्तो हुनुहुन्थ्यो भन्ने कुराको बारेमा आज आएर विश्लेषण गर्ने होइन। मान्छे एकैचोटि तपाईँलाई थाहा छ अचानक रातारात मान्छे त्यस्तो हुँदैन। उसमा कहीँ न कहीँ त्यो केही न केही बीज हुन्छ। त्यसले अनुकूल मौका पाएपछि फस्टाउँछ। त्यो अनुकूलताले के फस्टाइदियो भने पावरले उहाँमा अहङ्कार पैदा गर्यो। एउटा भनाइ छ, तपाईँ सुन्नुभएको छ, पावर करप्ट्स द पिपल, एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली। भनेपछि मान्छेलाई बिगार्छ सत्ताले, सत्ताको उन्माद पैदा हुन्छ। र त्यो पनि सत्ता त्यो निरङ्कुश सत्ता छ भने मान्छेलाई पनि निरङ्कुश बनाइदिन्छ। तपाईँहरू शिक्षक भएको नै थाहा पाउनुभयो, थाहा छैन तपाईँलाई। यस अर्थमा मान्छेलाई विनम्र बनाउनु पर्नेमा अहङ्कारी बनायो। त्यो बाटोमा हामी जाने होइन। त्यसैले तपाईँ यसले पढ्नु छ, केपी ओलीको मानिलिउँलाई बिदा गऱ्यौँ, तर केपी प्रवृत्तिलाई हामी बिदा गर्ने कि नगर्ने अहिलेका नेताहरूलाई चेतना भए भनेर हामीलाई पनि भन्ने गर्नुहुन्छ। पत्रिकाले पनि हिजो म पढ्दै थिएँ, होस गर्नुहोस् है तपाईँहरू पनि, तपाईँहरूमा पनि त्यो केपी प्रवृत्ति नउदाओस्। हामी अवश्य पनि सतर्क छौँ र तपाईँहरूले पनि हामीलाई बेला बेलामा सजग बनाउनुहोस्, किनभने हामी राम्रो बाटोमा जान चाहन्छौँ। हामी सङ्गठनात्मक विधि पद्धतिको पालना गर्न चाहन्छौँ। हामी मानिसहरूको समुचित मूल्याङ्कन गर्न चाहन्छौँ। हामी बहुमतको निर्णय मान्न चाहन्छौँ। हामी कमिटी प्रणालीलाई बलियो बनाउन चाहन्छौँ। हामी कमिटीमा व्यापक बहस विवाद छलफल होस् भन्ने चाहन्छौँ। बहस विवादमा हामी आत्तिदैनौँ, हामी समय दिन्छौँ, कुरा सुन्छौँ, तर समयको पनि व्यवस्थापन गर्नुपर्ने कुरामा पनि तपाईँले सबैले ख्याल गर्नुपर्ने आवश्यकता पर्छ। किन समय जहिले पनि सीमित हुन्छ, काम भनेको चापाचाप जहिले पनि ज्यादा हुन्छ। यी सबै अवस्थाभित्र समयको कसरी व्यवस्थापन गर्ने त्यो गर्न सक्नु भएन भने यो धेरै चलाउन सक्नुहुन्न। मान्छेले प्रत्येकले एकजनाले आधा घन्टा 1 घन्टा 2 घन्टा लिन थाल्ने हो भने 3 घन्टा लिन थाल्ने हो भने कति हप्तामा यो सकिन्छ? त्यो पार पनि लाग्दैन। त्यस हुनाले जहिले पनि प्रिसाइज तपाईँले पढाउनु भएको छ। म अहिले पनि सम्झन्छु मेरा गुरुले सिकाएको एकदम 2 पेजको स्टोरी दिन्थे अनि भन्थे त्यसलाई 1 प्याराग्राफमा त्यसलाई समराइज गर्नुहोस् भन्थे। 2 पेजलाई 1 प्याराग्राफमा समराइज गरेर देखाउँथ्यो। जसले उत्कृष्ट ढङ्गले गर्थ्यो सबभन्दा टप नम्बर पाउँथ्यो र टप नम्बर पाउने मध्ये म पनि पढ्थेँ जहिले पनि। भनेपछि समराइज गर्न सक्नु पर्दछ। समय धेरै छ, लामो व्याख्या, समय थोरै छ, छोटो व्याख्या, समय कति छ त्यसको आधारमा व्यवस्थापन गर्ने। मैले दक्षिण कोरियाको एउटा प्रोग्राममा गएको थिएँ। प्रोग्राममा गएको थिएँ, मलाई चिफ गेस्ट बनाएको थियो। एउटा उम्मेदवारको प्रचार प्रसार अभियान चलिरहेको थियो। त्यहाँको उम्मेदवारले मलाई तपाईँ पनि उपस्थित भइदिनुहोस् भने
भनिसकेपछि त्यहाँ म यसो हेर्दैछु, एउटालाई बोलायो, 30 सेकेन्ड भन्यो, 30 सेकेन्ड। यो कानले ठिकमा सुनेनै क्या 30 सेकेन्ड भनेको के हो भनेर त 30 सेकेन्ड उभियो, 30 सेकेन्डमा भाषण सक्यो। 45 सेकेन्ड भन्यो, 45 सेकेन्डमा उसले भाषण सक्यो। 1 मिनट भन्यो, 1 मिनटमा भाषण सक्यो। 2 मिनट भन्यो, अनि मलाई आएर कानमा के भन्छ भने कति मिनट बोल्नुहुन्छ भन्यो। मलाई बडा गाह्रो भयो, 5 मिनट भन्यो। नो 10 मिनट इज ओके भन्यो। त्यहाँ त मलाई हिम्मतै भएन त्योभन्दा बढी भन्ने। 5 मिनट भनेको त केही छैन त, भने 10 मिनटसम्म बोलेको हुन्छ भनेपछि कतिसम्म उनीहरू चाहिँ विकसित कसरी भयो त? यसै कारणले टाइम म्यानेजमेन्ट गर्ने भएको हुनाले पनि। त्यसो हुनाले हामीले सबै चिजको व्यवस्थापन किन गर्ने? सुन्दर जीवनको लागि, सुन्दर भविष्यको लागि, सुन्दर समाजको लागि, आर्थिक विकास र समृद्धिको लागि। र यो सबैको निम्ति नै हामीले नयाँ तौर तरिकाहरू विकास गर्नुपर्दछ। विज्ञान र प्रविधिको व्यवस्थापनको एक से एक हामीले अभ्यास, उत्तम अभ्यास गर्न सक्नुपर्छ। मैले यहाँ भन्दै थिएँ, केपी ओली यो तरिकाले जाँदै जाँदा पार्टीभित्र उहाँले छलफल बहस बन्द गर्नुभयो। बैठकमा आउनु, बैठक त्यही छ बालुवाटारमा। बालुवाटारबाट कहिले जाने मान्छे अहिले त फुर्ती, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ। बैठक भनेपछि धुम्बाराईमा नआउने मान्छे अहिले त पुगेको छ, कुदिएको छ। भने पार्टीलाई कति मर्यादाहीन ठानेको, आफ्नो पुरै पछि लाग्नुपर्छ भने प्रकृतिको कति पक्षपोषण भएको कुरालाई पुष्टि गर्दैन त्यसले। त्यसै गरी त्यही निवास छ, बेडरुम छ, त्यही बैठक बसेको छ, बैठकमै नआउनु। बैठकमा ल्याउनको लागि प्रचण्ड करोड बैठक छोडेर जाने बेरी अनि कहिलेकाहीँ हामीलाई पनि सँगै जाउँ त भन्ने कि एउटाको शक्तिले पुगेन भने दुईजनाले घिसारेर ल्याउन सकिन्छ कि भन्ने के घिसार हुन्छ? यस्तो मान्छे, यस्तो ज्याद्रो मान्छे। त्यसो हुनाले यो ज्याद्रो मान्छेलाई हामीले चलाउन सकेन। त्यसैले मैले भनेको थिएँ कि यो धरतीमा कोही मान्छे छन् केपी ओलीको बुद्धि फेरिदिने, राम्रो बाटोमा ल्याउने हो भने उहाँलाई बरु 2-10 औँला जोडेर कोसिस गर्नुहोस् भन्ने भनौँला। सकिएन। त्यो भएको हुनाले उहाँले आफू प्रधानमन्त्री नहुँदा उहाँले सिङ्गै सिस्टमलाई नै भत्काउन खोज्नु। त्यो त मैले पहिले नै अनुभव गरिसकेका थिएँ। एकचोटि प्रधानमन्त्रीको कुरा भएको थियो, अल्पमतको सरकार थियो, 2 पार्टीको सरकार थियो, नेकपा एमाले र नेकपा माओवादी, प्रधानमन्त्री केपी ओली। अनि त्यो बेलामा चाहिँ के भयो भने पुरानो सहमति उहाँले उल्लङ्घन गर्नुभयो, प्रचण्डसँगको सहमति उल्लङ्घन गरिसकेपछि उहाँले भन्नुभयो किन सहमतिको उल्लङ्घन गरेको, यो त भएन भनिसकेपछि फेरि नयाँ सहमति गर्नुभयो कि अब मलाई नीति कार्यक्रम र बजेट पास गर्न दिनुहोस्, बजेट पास भएको मिनटमा तपाईँलाई प्रधानमन्त्री दिन्छु। र त्यसको प्रस्ताव मैले राखिदिएको। अनि केपी ओली, कमल थापा, विष्णु पौडेल र म बसेर भएको सहमति। पछि उहाँ सहितका सबै साथीहरूको बिचमा सहमतिको व्याख्या गर्नुभयो। अनि भइसकेपछि नीति कार्यक्रम पास भयो, बजेट पास भयो, दिँदैनन् प्रधानमन्त्री छोड्न तयारै हुँदैन। उहाँलाई उल्टे के तपाईँलाई प्रधानमन्त्री नभइकन निन्द्रै नलाग्ने, प्रधानमन्त्री चाहियो तपाईँलाई भन्नु। कत्रो अपमान गरेको। उहाँ अपमान भइसकेपछि अनि त्यसपछि चाहिँ उहाँलाई मैले के भनेको थिएँ भन्दाखेरि, हामीले के भनेको थियौँ भने तपाईँ प्रधानमन्त्री छोड्नुहोस्, वामपन्थीको सरकार नै रहोस्। र उहाँ वामपन्थीको सरकार बनाउन तयार हुनु भएन। आफू छोड्नुभयो, पुरा त्यो पूर्व एमालेलाई सरकारमा बहिर्गमन गराउनु भयो, आफू बहिर्गमन, पार्टी बहिर्गमन। थाहा छ तपाईँलाई कङ्ग्रेसहरू त्यसैखेर नेकपा माओवादीको सरकार बन्यो, चुनाव भयो, बल्ल चाहिँ नयाँ अवस्था बन्यो। अहिले पनि यत्रो सबभन्दा ठुलो सङ्ख्यामा 2/3 सङ्ख्यामा सांसद भएको ठाउँमा उहाँले तुरुन्तै भङ्ग गरिदिनु भयो। किन भङ्ग गर्नु भने मलाई प्रधानमन्त्री हटाउने भए भन्ने ठान्यो। त्यो प्रधानमन्त्री हटाउने प्रस्ताव राख्ने को थाहा छ? वामदेव गौतम। फेरि उहाँलाई दोष जान्छ सबभन्दा बढी। होइन, साँचो कुरा म तपाईँलाई बताउँछु। यो पहिलो प्रस्ताव राख्ने केपी ओली मान्छे खराब मान्छे हुन् भनेर यो स्थायी कमिटीको बैठकमा भाषण गर्नुभएको छ वामदेवले। 40 मिनटको भाषण भन्नुभयो। यो केपी ओली जस्तो रद्दी मान्छे धरतीमा कोही पनि छैन। अब अहिले पनि उहाँ फेरि कोसिस गर्नुहुन्छ केपीलाई सुधार्न। अब उहाँ गर्नुहोस्, मैले भनेको छु यो बालुवा पेलेर तेल निस्किँदैन, कोसिस गर्नुहोस् के गर्नु। त्यसो भएको हुनाले चाहिँ त्यो बेलामा पनि उहाँले भन्नुभएको थियो कि यो केपी ओली काम लाग्दैन। र मेरै सामुन्नेमा हामी 3 जना बसेको बेलामा उहाँले पहिलोचोटि उठाएर आवाज उठाउँथ्यो, तपाईँ प्रधानमन्त्रीमा पनि अयोग्य, पार्टी अध्यक्षमा पनि अयोग्य, दुईवटा छोड्नुहोस्। यो पहिलो कुरा उठाउने मान्छे वामदेव गौतम कमल हो। त्यसो हुनाले चाहिँ यसको निम्ति अरूलाई दोष दिन मिल्दैन। बरु म त धेरै उदार उहाँलाई देख्छु।
मैले भन्ने गरेको छु तपाईँमाथि तपाईँको मन कति कमल हो हुन त कमलो मलाई पनि भन्छ तर म त्योभन्दा अलिक कडाई छु है त्यसो भए धेरै कमलो पनि हुनु हुँदैन चल्दैन सङ्गठनहरू यो धरती त्यस्तो छैन हामीले चिताए जस्तो सोचे जस्तो त्यसो भए कतिखेर एकदम पुरै वज्र कठोर हुनुपर्दछ त्यसको बारेमा हामीले दृढताका साथ र हामी धेरै उदार भएर पनि हो नभए उहिले एक दिन पहिले नै हामीले निकाल्ने काम गरिदिएको भए अविश्वासको प्रस्ताव दर्ता गरिदिएको भए केपीको प्रताप शाह हामी अब सुध्रिएला भनेको छ अब सुध्रियो उता त बेग्लै षड्यन्त्रका सबै ताना बाना बुनिसकेका छ त्यसो हुनाले यो षड्यन्त्रको ताना बाना फेरि भत्काउनको लागि फेरि म गइरहेछ फेरि म कहाँ होइन माधवै कमरेड हुनुपर्छ अरू कहाँ हुन्छ म त प्रचण्डलाई पनि मान्दिनँ म त शेरबहादुरलाई पनि मान्दिनँ भइगयो केपी ओली पनि हुँदैन तपाईँ तयार हुनुहोस् न यहाँ भन्ने हामी उता गएर खबर पढाउने माधव नेपाल त तयार भइसक्यो तपाईँलाई धोका दिनलाई कस्तो झाली मान्छे कस्तो झाली मान्छे आपसमा दुईटैलाई लडाउँ अनि त्यसपछि आन फाइदा उठाउँ यो प्रवृत्ति बोकेको मान्छेलाई फेरि मिलाउनु पर्छ भन्ने तपाईँहरूको मनमा लागेको छ भने त्यसका निम्ति म पुष्टि गर्ने मेरो 49 वर्षदेखिको केपी ओलीको सङ्गत हो 49 वर्षको सङ्गतको म एक कुरा तपाईँलाई बताउन सक्छु यहाँ बोलाउनु पर्यो भने मुकुन्द नेपाललाई बोलाएर भन्न सकिन्छ जीएन खनाल कमलले भन्न सक्नुहुन्छ यता त्यस्ता अब कमल प्रचण्डसँग मेरो सम्बन्ध पनि 4 दशक भइसकेको छ ख्याल गर्नुहोस् 40 वर्षको सङ्गत छ उता 50 वर्षको छ भने यता पनि 40 वर्षको सङ्गत छ र यो 40 वर्षको अवधिमा मैले कमल प्रचण्डमा दशकताको पक्ष देखिहाल्छु मिलाउने पक्ष मैले पाएको छु त्यसो हुनाले केपी ओली जस्तो ज्याद्रो मान्छे होइन अरू अलिक बढी लचिलो अलिक बढी पत्याइहाल्ने विश्वास कोही आँखा मेरो पनि कमजोरी छ आँखाबाट आँसु झार्यो कि जम्मै थोक बिर्सिहाल्यो त त्यो चिजहरू अलिक ख्याल गर्नुपर्छ किनभने कति आँसु चाहिँ आँखाबाट निस्केका हुन्छन् कतिपय आँसु चाहिँ त्यो बामले निकालिँदो रहेछ आँखामा बाम दल्यो आँखाबाट आँसु त्यसो हुनाले यो कुन चाहिँ असली हो कुन चाहिँ नकली छुट्याउने गाह्रो अब त्यो सबै स्थिति भएको हुनाले पनि यो कमजोरीबाट मुक्त हुनुपर्छ ऐन मौकामा खुट्टा कमाउनु हुँदैन त्यसो हुनाले केपी ओलीले जब संसद भङ्ग गरे यो अत्यन्तै ठुलो असंवैधानिक कदम चालेका थिए त्यो संवैधानिक कु हो त्यो हामीले कु भन्दै गऱ्यौँ केपी ओली र उनका हनुमानले होइन भन्दै गए अनि प्रचार के गरे भने हाम्रो सेटिङ मिलिसकेको छैन आफैले प्रचार गरे अनि पछि जब पछिल्लो कालमा विराटनगरमा भाषण गर्दाखेरि अब सर्वोच्चले यताउता निर्णय गरेर आन्दोलन गर्छौँ भनेर घोषणा गरे मान्छे अचम्बित भए प्रधानमन्त्रीले आन्दोलन गर्ने भनेपछि उनी निराश भइसकेका थिए त्यही बेलामा तर सम्मानित सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद छ उहाँले हिम्मतका साथ संविधानलाई लिकमा ल्याइदिनु भयो लिक डिरेल भइरहेकोलाई लिकमा ल्याउने काम गरेर संविधानको राम्रो व्याख्या गरिदिएर कुनै पनि यस्ता प्रधानमन्त्री निरङ्कुश नहुन् स्वेच्छाचारी नहुन् मन परि नगरून् संविधानलाई कुल्चिने काम नगरून् भनेर जुन हिसाबको व्याख्या आएको छ बहुत सुन्दर व्याख्या छ र त्यसको निम्ति देशै खुसी छ सबै समाज खुसी छन् र तपाईँले देख्नुभयो केपी ओली एक्लिएका छन् सिङ्गे राजनीतिक दलहरू विरुद्धमा उत्रिए नागरिक समाज विरुद्धमा उत्रियो पूर्व प्रधान न्यायाधीशहरूले एकदम त्यसको विरोध गर्नुभयो त्यसै गरी वरिष्ठ सबै अधिवक्तादेखि लिएर सबै कानुन व्यवसायीहरू त्यसका विरुद्धमा देखिए र त्यसै गरी पूर्व आयुक्तहरू निर्वाचन आयोगका उहाँहरूका पनि धारणाहरू एकदम प्रष्ट रूपमा देखिए यही यहाँसम्म कि नागरिक समाजका सबै अगुवा तत्त्वहरू अगुवा व्यक्तिहरू सबै एकजुट भए हामी एकताबद्ध भएर गयौँ यी सबैबाट एउटा हामी सफलता हासिल गरेका छौँ अब दोस्रो एउटा लडाइँ जित्यौँ सिङ्गो युद्ध जित्न बाँकी छ एउटा लडाइँ जितेका छौँ अर्को लडाइँ केपी ओलीले प्रधानमन्त्री पदबाट नहटाएसम्म अर्को लडाइँ हामी त्यसपछि जित्दैन दोस्रो लडाइँ हामीले लड्नु छ यो दोस्रो लडाइँमा त अहिले मन्त्री पद बाँडेले अनि त्यसपछि यो माओवादीसँग जाने भनेर चाहिँ प्रचार गरेकै एमाले हुनु पर्दैन भन्ने यस्ता भ्रममा तपाईँले कोही नपर्नु होला केपी ओलीलाई एमालेको कुनै माया छैन कम्युनिस्ट पार्टीको कुनै माया छैन केपी ओली भनेको मदन भण्डारी फाउन्डेसनको गुटको नेता हुन् तपाईँहरूमध्ये धेरैलाई थाहा छ जिल्लामा थाहा छ त्यसको केन्द्र त्यसको प्रदेश त्यसको जिल्ला त्यसको नगर त्यसको वडा यी सबै बनाएर उनले आधार बनाएका थिए र 2076 सालको फागुन महिनामा नै मलाई भनेका थिए मेरो सङ्गठनको आफ्नै सञ्जाल छ
तपाईँले यताउता न्यु खोज्नुभयो भने म यो पार्टी छोड्छु, अर्को पार्टी खोल्छु अनि तपाईँलाई देखाइदिन्छु। त्यही बेला मैले भनेको थिएँ अब यो हाम्रो कुबुद्धि त्यति भनेको कुराले पनि केही होइन होला भनेर ठानेर बस्यौँ र हामी आज अप्ठ्यारो स्थितिमा पर्यौँ। एउटा राम्रो मान्छे छ भने आन्दोलन नयाँ उचाइमा पुर्याउँछ, एउटा नराम्रो मान्छे छ भने आन्दोलनलाई विघटनमा पुर्याउँछ। थाहा छ कि छैन? एउटा राम्रो लेनिन स्टालिनले आन्दोलनलाई कहाँ पुर्याए, तर त्यही ठाउँमा गोर्बाचोभ र एल्सिन जस्ताले आन्दोलनलाई पातालमा पुर्याइदिए। छैन? उदाहरण छ। त्यसो भएको हुनाले अब हाम्रो सामुमा यो कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्ने दायित्व छ। यसको निम्ति केपी ओली र उनको प्रवृत्तिबाट मुक्ति जरुरी छ। यस अर्थमा अब केपी ओलीसँगको एकताको कुनै सम्भावना छैन, कुनै सम्भावना छैन। कुनै भ्रममा नपर्नुहोस्। केपी ओलीका मानिसहरूको आँखाको त्यो बम लगाएर निकालेको त्यो बाम लगाएर निकालेको आँसुको कुनै अर्थ छैन। ख्याल गर्नु होला, बाम लगाएर आँसु निकाल्छन्, भित्र कोठामा गएर मुसमुसो हाँस्छन्, यिनलाई मूर्ख बनाएर पठाइयो भन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरूको भ्रममा तपाईहरु नपर्नुहोस्। र अब हामी के गरिरहेका छौँ भन्दाखेरि सबै जो आन्दोलनमा सँगै सहभागी भएकालाई साथमा लिएर बरु जाउँ संयुक्त सरकार बनाऊ भनिरहेका छौँ। आन्दोलनमा सहभागीहरूसँग मिलेर बरु सरकार बनाउँदाखेरि केपी प्रवृत्तिसँग फेरि को पुनरावृत्ति नहोस् भन्ने कुरामा होस गरिरहेका छौँ। यता पार्टीभित्र हाम्रो एकताको कतिपय कामहरू बाँकी छ, तर छिटो टुङ्ग्याउने पक्षमा गइरहेका छौँ। जिल्लाको अधिकांश कुराहरू टुङ्ग्याइसकेका छौँ। जनवर्गीय संगठनको कामहरू टुङ्ग्याउन बाँकी छ। त्यसको निम्ति जनवर्गीय संगठनको कामहरूमध्ये तपाईँहरूको काम पनि एउटा महत्त्वपूर्ण काम हो। यसलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा तपाईँहरूको राय लिनका लागि, तपाईँहरूको विचार सुन्नका लागि, तपाईँहरूसँग एउटा साझा सहमति गर्नका लागि यहाँ आज बोलाइएको हो। र यसको निम्ति चाहिँ अब यसको विषयमाथि प्रकाश पार्ने काम त पछि गर्नु होला। र यो हामी बस्दाखेरि नै हामीले सोच्यौँ, म र कर्ण प्रचण्ड नै बस्दाखेरि सोच्यौँ के गर्न सकिन्छ। भवानी कर्णलाई यहाँ बोलाइयो, उहाँसँग सल्लाह गरियो, अनि त्यसपछि फेरि अनि गङ्गालाल कमललाई बोलाइयो र उहाँलाई जिम्मा दिइयो कि तपाईँले अहिले गर्नुहोस्, किन माथिको चाहिँ यो केन्द्रको समस्या अलि जो उठ्नु भएको थियो हिजो भीमजी, उहाँ पराजित हुनुभयो। नभए थोरै भोटले हारेर मात्रै हो, नभए समानान्तर हैसियतमा रहनु भएको तपाईँहरू जितेका मान्छे थोरै जिते यस्तै हो विभिन्न ठाउँमा गुटबन्दी गरेर। नभए तपाईँहरू त्यो उसमा यो पद तपाईँहरू भन्नु होला के जितेको उपाध्यक्ष पदमा या कुन पदमा उपमहासचिव पदमा यी विधमा जितेकाहरू थोरै सङ्ख्यामा हुनुभयो। अधिकांश मान्छेहरू हारे। त हारे भनेर केपी ओली गुटले हराएको हुनाले हारेको नठान्नुहोस्। तपाईँहरू त्यो गुटले अत्यन्तै अनुचित तरिका अपनाएर उहिलेदेखि गुटबन्दी गरेर तपाईँहरूलाई चाहिँ पिरोलेर समस्यामा पारेर त्यो सत्ताको दुरुपयोग गरेर यो हराएको हुनाले हारेको आफूलाई नठान्नुहोस्। तपाईँहरू फेरि पनि नयाँ ढङ्गले जाग्न सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ, सङ्गठित हुन सक्नुहुन्छ। र अहिले यो लडाइँ जारी छ। यो लडाइँ केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने र त्यसपछि यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा सूर्य चिन्ह यो हाम्रो होबाट यसमा हाम्रो दावा छ। किनभने केन्द्रीय कमिटीको 441 मध्ये हामीसँग 2/3 बढी सदस्यहरू हाम्रो साथमा छन्। केपी ओलीसँग 100 जनाको हाराहारीमा, हामीसँग 300 जनाको हाराहारीमा छन्। संसदीय दलमा पनि हामी बहुमत अवस्थामा छौँ। केपी ओलीसँग बहुमत छैनन्। विभिन्न व्यक्तिहरूलाई विभिन्न ढङ्गले प्रभावित पार्न खोजिरहेका छन्। तपाईँहरूले पनि तपाईँहरूको नजिकमा रहनुभएका कोही जनप्रतिनिधि हुनुहुन्छ भने, प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ भने, प्रदेश सभाका सदस्य हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले कुराकानी गर्ने र हामीलाई सूचित गर्ने काम पनि गर्नुहोला। यो तपाईँहरूको दायित्वभित्र पनि पर्दछ। यस अर्थमा अब यो पार्टीको वफादार कार्यकर्ताको हैसियतले तपाईँहरूलाई हामीले बोलाएका छौँ। यस अर्थमा यो सङ्गठनलाई कसरी लिएर जाने भन्ने बारेमा छलफल गर्नुहोस् र हामी केपी ओली उनको गुट र उनको प्रवृत्तिबाट मुक्ति भएको एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ। यो कम्युनिस्ट पार्टीमा कस्तो संस्कार हुर्काउने हो, कस्तो विचार अगाडि बढाउने हो, यी सबै बारेमा हामी गहन छलफल पनि गर्दै जानेछौँ। अहिलेसम्म भएका सहमतिको आधारमा, पार्टी विधानको आधारमा, पार्टीको घोषणापत्रको आधारमा, पार्टीको राजनीतिक प्रतिवेदनको आधारमा यही पार्टीलाई लिएर जान्छौँ जसलाई निर्वाचन आयोगले मान्यता पनि दिएको छ। त्यस अर्थमा अरूले कसैले फैलाएको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। तपाईँहरू स्पष्ट रूपमा अगाडि बढ्नुहोस्। हामी अरू कसैको प्रभावमा पर्दैनौँ, कुनैको अनुचित प्रभावमा पर्दैनौँ। हाम्रो आफ्नो खुट्टामा उभिएर आफ्नो देशको हित र पार्टीको आन्दोलनको हितलाई ध्यानमा राखेर अगाडि बढ्छौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।